Today I'm going to preach for all the mothers and your role in the church. अनि म चाहिँ आज सबै आमाहरूको विषयमा प्रचार गर्ने छु अनि सबैको भूमिका चर्चमा So let's turn with me Exodus 35 to 25 to 26, and this is going to be a main verse for my preaching today. अनि आजको मुख्य खण्ड प्रस्थान 35 को 25 र 26 हुनेछ. So let me give you a little background before I jump into that verse. यसको पछाडीको हामी हेरौँ यो यहाँ पढ्न भन्दा अघि. So God commanded Moses to make a tabernacle. परमेश्वरले मूसालाई चाहिँ पवित्र वेदी बनाउनु भनेर आदेश दिनुभयो. भेट हुने पाल. भेट हुने पाल. So God commanded. परमेश्वरले आज्ञा दिनुभयो. And here God went, and you will see the obedience of Moses to build the tabernacle. अनि यहाँ चाहिँ हामीले मूसाको आज्ञाकारिता हामी देख्छौँ जब उनले त्यो भेट हुने पाल बनाइरहेको थियो. And when you read all the chapters, if you read the Exodus 35, you will find every Israelite was involved to make and to build the tabernacle. हामीले प्रस्थान 35 सबै पढ्यौँ भने त्यहाँ भएका सबै इजरायलीहरू त्यहाँ नियुक्त भएको थियो. त्यो सबै मिलेर बनाइरहेको थियो त्यो भेट हुने पाल. Because in the Old Testament the women are excluded. पुरानो करारमा हामी हेर्छौँ भने स्त्रीहरूलाई चाहिँ पछाडि राख्ने गर्दथ्यो. But when you see on building the tabernacle, you will see that every gender and every age group was involved. तर जब उनीहरूले भेट हुने पाल बनाइरहेको थियो सबै उमेरका व्यक्तिहरू अनि सबै पुरुष महिलाहरू सबै त्यहाँ मिलिरहेको थियो. Let's read together, okay? Let's read together Exodus 35 verse 25 to 26. प्रस्थान 35 को 25 र 26 पढौँ. आफ्ना हातले काटेका नीलो बैजनी रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए. राजी खुसीसँग गर्न चाहने र दक्षता भएका स्त्रीहरूले बाख्राको भुत्ला काटे. So here if you see, this is the tabernacle. यो चाहिँ भेट हुने पाल हो. So in tabernacle there were the three parts. अनि त्यो भेट हुने पालमा चाहिँ तीनटा भागहरू छन्. And if you see what is tabernacle, there is where God presence, we will find the presence of God in the Old Testament. अनि पुरानो करारमा हामी हेर्छौँ भने परमेश्वरको उपस्थिति चाहिँ भेट हुने पालमा पाइन्दथ्यो. There is a three part in the tabernacle. अनि त्यहाँ तीन भागहरू छन्. So but in this part only the structure like a house is not a typical house, but a structure like a house has a two part, but there is another part that is outside this house. अनि त्यो वरिपरि चाहिँ एउटा घर जस्तै छ बनावटमा तर घर हैन तर त्यसको चाहिँ बाहिर र भित्री छ. So there is a court here that is the outer part of a tabernacle. अनि त्यहाँ कोर्ट छ त्यो चाहिँ बाहिर आगो. So there is a holy place. अनि त्यहाँ पवित्र स्थान छ. And there is a most holy place. अनि अझै धेरै पवित्र स्थान पनि छ. But do you know one of the things when God commanded to make a tabernacle, there is not only the man who build, but it is also the woman who contribute. They contribute to make something in this tabernacle. अनि यो चाहिँ पुरुषहरूले मात्रै बनाइरहेको थिएन तर स्त्रीहरूले पनि केही न केही कुरामा मद्दत गरिरहेको थियो. For tabernacle, the women were not a spectator in building the God's house. They also contribute for this vision. स्त्रीहरू चाहिँ परमेश्वरको घर बनाउने या भेट हुने पाल बनाउनेमा चाहिँ एकदम काम गर्नेमा मात्रै उनीहरू केवल मान्छेहरू थिएनन् तर उनीहरू त्यो दर्शनको योगदान पनि गर्दथ्यो. That means they can make a tabernacle. उनीहरूले भेट हुने पाल बनाए. But there has to be some covering on top of tabernacle. अनि त्यसको माथि चाहिँ केही छोपिने ढाकिने कुरा And the हुनुपर्छ. Bible says they spun or yarn. That means त्यसलाई नेपालीमा के भन्छौँ भने नि त्यो बाख्राको भुत्ला काटेको भनेको चाहिँ that's how they spun yarn from goat. उनीहरूले के गर्यो भने नि उनीहरूले बाख्राको भुत्लाबाट चाहिँ त्यहाँ माथिको कभर बनाए. They make the cover from the hair of a goat.
अनि बाख्राको भुत्लाबाट चाहिँ उनीहरूले त्यसलाई छोप्ने माथिको ढाक्ने बनाएका And थिए without that covering, the tabernacle was incomplete. अनि त्यो एकदम छोपिने कुरा बिना चाहिँ त्यो एकदम पूर्ण थिएन So in New Testament, अनि नयाँ करारमा चाहिँ what is the human role in the church then? अनि स्त्रीहरूको भाग चाहिँ भूमिका चाहिँ के हो त मण्डलीमा Just like, I don't want to underestimate, okay, there might be a greater calling, but from this perspective, I'm going to preach. योबाट हामी हेर्नेछौँ बोलावटहरू धेरै ठुलो सानो होला So when they built the tabernacle, जब उनीहरूले भेट हुने पाल बनायो they had to make a covering. उनीहरूले चाहिँ त्यहाँ एकदम छोपिने कुरा बनाउनु पर्थ्यो They have to cover, only the tabernacle will be complete. अनि जब उनीहरूले त्यो छोपिने कुरा लाउँथ्यो अनि मात्रै त्यो पूर्ण हुन्थ्यो But this covering was made and knit by humans of Israel. अनि यो चाहिँ त्यो एकदम छोपिने कुरा बनाउने चाहिँ स्त्रीहरू थियो इजरायलको And स्त्रीहरू not only the one woman of Israel, but it is all. That means almost all the women in Israel contribute to make this covering for the tabernacle. एउटा स्त्री मात्रै थिएन तर इजरायलमा भएका सबै स्त्रीहरूले त्यहाँ बनाएको छ त्यो Just like they cover the tabernacle in the New Testament that represent the prayer of the women in the church. अनि जसरी त्यो भेट हुने पालमा छोपिने थियो त्यस्तै नै नयाँ नियममा हामी हेर्छौँ भने स्त्रीहरूको प्रार्थना पनि त्यस्तैमा This was देख्न not सक्छौँ। an individual, okay? This is a corporate contribution. This is a corporate work. Samuel come to you. It's a corporate work for the tabernacle. And I think in the church also, God is looking for a corporate ministry of a woman in the church. एकजनाको मात्रै थिएन तर यो सामूहिक सबै स्त्रीको थियो अनि आजको दिनमा पनि परमेश्वरले सबै स्त्री मिलेर उहाँको राज्यमा चर्चमा भवनमा गरेको And चाहनुहुन्छ this verse talks about the two part. अनि यो बाइबल खण्डमा दुई भागहरू छन् See, they have, this all woman has a God-given ability, okay, and wisdom, but it remained dormant. अनि हामी यहाँ के देख्न सक्छौँ भने सबै स्त्रीहरूसँग परमेश्वरले दिनुभएको क्षमता र बुद्धि थियो तर कति चाहिँ एकदम निष्क्रिय निष्क्रिय रह्यो कामै चलेको थियो वरदान चाहिँ छ. That's what the Bible says. Can you read together again that verse? आफ्ना हातले काटेका नीलो बैजनी रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए. They were so talented, they were so gifted, they were so skilled for this kind of work. उनीहरू चाहिँ एकदमै सिप भएको अनि एकदम धेरै वरदान भएका स्त्रीहरू थियो यस्तो कामको लागि And I think in the church also we have a gifted woman in the church. अनि आजको दिनमा मण्डली परिवारमा पनि वरदानले भरिएका स्त्रीहरू छन् So that is the true first part. अनि यो चाहिँ हो पहिलो भाग They were also gifted, but they remained dormant. निष्क्रिय भएर बसेका छन्. But something God did in their heart. अनि उनीहरूकोमा पनि थियो त्यो वरदान तर उनीहरू पनि निष्क्रिय भएर बस्यो अनि उनीहरूको हृदयमा एकदम छल्लाउने कुराहरू आएको And the छ Bible says, I want to read it from English, okay? All women whose heart were stirred. That means their heart was dormant, their heart was in the rest. Even though they were so skillful, but their heart was rest. Their gift was remaining in the dormant. अनि उनीहरूमा वरदानहरू थियो त्यो योगदानहरू थियो र पनि उनीहरू निष्क्रिय भएर बसेको छ But Bible says God stirred their heart. परमेश्वरले उनीहरूको हृदयलाई हल्ली चल्ली गर्नुभयो. I think God is going to do same thing in our church. Amen. आमेन You have a gift, you have a vision, you have a skill, you have a wisdom. But if you remain dormant, God is going to stir your heart. Amen. Hallelujah. तपाईसँग वरदान छ धेरै खुबीहरू छ तर यदि तपाईँ निष्क्रिय भएर बसिरहनु भयो भने परमेश्वरले तपाईँको हृदयलाई जगाउनुहुन्छ That's how only the tabernacle got the covering. अनि त्यसरी नै हो भेट हुने पालले चाहिँ उसले त्यो कुराले चाहिँ एकदम छोपिने कुरा पाएको उनीहरूकोमा बुन्ने वरदान थियो तर वरदान भएको मान्छे चुपो लागेर बसिरहेको रहेछ. परमेश्वरले के गरिदिनु भयो? गड स्ट्रेट देयर हार्ट. परमेश्वरले उनीहरूको हृदयलाई के गरिदिनु भयो? हल्लाइदिनु भयो. आमेन. हल्ली चल्ली सबैले भन्दा हल्ली चल्ली
They were gifted. They were gifted. उनीहरूमा वरदान थियो, They have a skill. उनीहरूकोमा खुबी थियो, But they never contribute anything for the house of God. तर परमेश्वरको राज्यको लागि चाहिँ उनीहरूले केही गरिरहेको थिएन। And the Bible says God stirred their heart. अनि God बाइबलले started भन्छ working in. परमेश्वरले चाहिँ उनीहरूको हृदयलाई जगाउनु God भयो, started speaking in their heart. परमेश्वरले उनीहरूको हृदयमा बोल्न थाल्नु भयो। My daughter, you have a skill, but you have to contribute for the kingdom of God. मेरो छोरी तिमीमा खुबी छ, तर तिमीले परमेश्वरको राज्यमा केही न केही Oh, they गर्नुपर्छ। have an ability to abstract the hair from the goat. उनीहरूकोमा त्यो बाख्राको भुत्लाहरू आउने त्यो कुराहरू थियो, So they have ability to abstract that one. उनीहरूकोमा त्यो बनाउने त्यो खुबी थियो, But that remained dormant. तर उनीहरू निष्क्रिय भएर And बसेको God छ। did something in their heart. God did something. God stirred their heart. So they start working for the kingdom of God. अनि परमेश्वरले उनीहरूको हृदयमा केही न केही गर्नुभयो अनि उनीहरूले काम गर्न थाल्यो। Even in the church, everything. If we want the glory of God descending in our church, that something the woman, there is a ministry for every woman. Okay? Every woman. Only then the glory of God will be manifested in our church. यदि हामी परमेश्वरको महिमा यो ठाउँमा बास गरेको हामी चाहन्छौँ भने सबै स्त्रीले परमेश्वरको राज्यमा गर्नुपर्छ केही न केही, अनि उहाँको महिमा चाहिँ यो ठाउँमा आउँदछ। The covering was needed and the prayer of the women in the church is needed. अनि त्यो ढाकिने कुरा चाहिन्थ्यो, अनि आजको दिनमा स्त्रीहरूको प्रार्थनाको पनि खाँचो छ। I will make a genuine confession. I will make an honest confession. म तपाईहरुलाई साच्चो एउटा कुरा भन्न चाहन्छु। Kaushila is more powerful prayer than me. She do more prayer than me. पास्टर कौशिलाले अझै शक्तिशाली प्रार्थना गर्नुहुन्छ, अझै धेरै प्रार्थना गर्नुहुन्छ, And more than her mom prayed more powerful. अनि उहाँ भन्दा अझै धेरै शक्तिशाली उहाँको मम्मीले प्रार्थना And I was गर्नुहुन्छ। thinking, I was sitting, if there was a competition for a prayer, definitely the trophy will go to the woman. अनि यदि आजको दिनमा यदि कसले चाहिँ बेसी प्रार्थना गर्छ शक्तिशाली भनेर दाज्ने हो भने त स्त्रीहरूले नै जित्थ्यो। हो कि हैन भन्नुस् त? कतिजना त शङ्कै लाग्यो होला। बुढा घनघोर प्रार्थना गर्दा बुढी त But I'm speaking in general. Hallelujah. Just like the Old Testament, they need the women to work to make a covering for the tabernacle. I think the women's prayer is most needed for the Word and Life Church to be revived and to thrive. जसरी पुरानो नियममा चाहिँ त्यो स्त्रीहरूले बुनेको त्यो छोपिने चाहिन्थ्यो त्यो भेट हुने पालको लागि, आजको दिनमा पनि वर्ड एन्ड लाइफ चर्चमा स्त्रीहरूको प्रार्थना चाहिन्छ यो ठाउँमा उहाँको आत्माले बास गर्नको लागि, जागृत हुनको लागि। If anyone says that women are not allowed in the ministry, please come in our church. यदि कसैले भन्छ स्त्रीहरू चाहिँ सेवाकाईको लागि होइन भने हाम्रो चर्चमा आउनुहोस्। Because our church does not have the gender bias. हाम्रो चर्चमा चाहिँ पुरुष र महिला बीच भेदभाव छैन। हुनु हुँदैन। आमेन। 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 हालेलुया। हाम्रो त दिदी बहिनीले धेरै प्रचार गर्छ लु। चर्चको युट्युब च्यानलमा हेर्नुहोस् त, दिदी बहिनी मात्रै रहेछ, प्रार्थना गर्नु लगायो भने दाजुभाइले 10 मिनटमा सिध्याउँछ। दिदी बहिनीलाई दियो भने घडी हेर्दा हेर्दा हुन्छ। त्यही भएर हाम्रो चर्चमा को लामो गर्ने थाहा छ धेरैलाई। उनीहरूलाई चाहिँ कहीँ चाहिँ बिजी चाहिँ भएको छ भने त नि त्यो मान्छे चाहिँ पुलपिटमा जाँदाखेरि त ला आज त अड्काएर राख्ने परेछ। But you know, we need the prayer of a woman. तपाईलाई थाहा छ हाम्रो स्त्रीहरूको प्रार्थनाको खाँचो छ। Just like a tabernacle need the covering, we need the prayer of the women in the church. That doesn't mean that the men are excluded not to pray, okay? जसरी पुरानो नियममा त्यो छोपिने चाहिन्थ्यो भेट हुने पालको लागि, त्यसरी नै नयाँ नियममा हाम्रो स्त्रीहरूको प्रार्थनाको खाँचो छ। त्यो भन्दैमा पुरुषहरूलाई प्रार्थना नगर्नु भन्ने होइन। प्रार्थना गर्नु, तर कम्पिटिसनै गर्ने भने नि तपाईँको बुढीले जित्छ लु, यति चाहिँ ग्यारेन्टी हो कि बुढाले जित्छ हो कि बुढाले प्रार्थनै गर्दैन।
खाइसकेर बुढीले त सम्झाउनु पर्छ क्या हालेलुया दिस वाज द इमेज अफ अ ट्याबरनाकल यो त एउटा तस्बिर हो भेट हुने पालको सो दे मेक द ट्याबरनाकल उनीहरूले भेट हुने पाल बनाए दे ह्याड टु मेक द कभरिङ विच इज वाटरप्रुफ विच ह्याज टु बी वाटरप्रुफ अनि त्यो उनीहरूले छोपिने बनाउनु पर्छ त्यो त्यही पानीले भिज्दा नि केही नहुने So why actually I was researching why they use the goat hair. अनि म हेरिरहेको थिएँ किन त्यही उनीहरूले त्यही बाख्राको भुत्ला नै युज गर्यो त Because the goat hair, whenever they expose with the water, they swollen but never allow the water to get in. किनकि त्यो बाख्राको भुत्लाहरू चाहिँ त्यो पानी आए तापनि त्यो भिज्ला तर त्यो भित्र जान पाउँदैन सुन्निन्छ फुल्लिन्छ तर भित्र जान पाउँदैन and that was the skill they had. But God had to stir their heart. अनि उनीहरूमा त्यो खुबी थियो तर परमेश्वरले उनीहरूको हृदयलाई जगाउनु पर्यो Hallelujah. We need the covering. Everybody say हामीलाई प्रार्थनाको कभरिङ चाहिएको छ भन्नुस् न आमेन गर्ने प्रार्थना आमेन That was the ministry of most of the women in the Old Testament. अनि त्यो नै थियो स्त्रीहरूको सेवाकाई हामी But बेसी हेर्छौँ भने if we पुरानो come नियममा। to the ministry of Jesus, तर हामी येशूको सेवाकाईमा आउँछौँ भने Jesus never neglected the ministry of a woman in his ministry. अनि येशूले चाहिँ स्त्रीहरूको सेवाकाईलाई चाहिँ त्यतिकै पर राख्नु भएको So छैन Mark 15:40 and 41 it says like there were also women looking on afar and among whom were the Mary Magdalene, Mary the mother of James the Less and the Joyous and the Salome, who also followed him and ministered to him when he was in Galilee, and many other women who came up with him to Jerusalem. हामी मर्कुस 15 को 40 र 41 मा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ त्यहाँ टाढैबाट हेरिरहने केही स्त्रीहरू पनि थिए तिनीहरू मध्ये मरियम मग्दलिनी अनि सानो चाहिँ याकुब र योसेफकी आमा मरियम र सोलोमी थिए उहाँ गालिलमा हुनुहुँदा यिनीहरूले उहाँलाई पछ्याउँथे र उहाँको सेवा टहल गर्थे येशूको साथमा यरुशलेममा आएका अरू धेरै स्त्रीहरू पनि त्यहाँ थिए That means the women, the team of the women, they served in the ministry of Jesus. यो भनेको चाहिँ धेरैवटा स्त्रीहरू मिलेर चाहिँ येशूलाई सेवाकाई And गर्ने गर्थ्यो how they ministered to Jesus. अनि उनीहरूले येशूलाई चाहिँ कसरी सेवा If पुर्याए you look 8 verses 1 to 3, we will read it from Nepali only. हामी लुका 8 को 1 देखि 3 मा हामी हेर्छौँ भने त्यहाँ पाउँछौँ त्यसपछि उहाँ शहर शहर र गाउँ गाउँ हुँदै प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नु भयो उहाँसँग 12 जना चेलाहरू थिए 12 जना सबैले भन्दा 12 जना भन्नुस् त 12 disciples So the 12 disciples were there, but the women are also there in the ministry of Jesus. कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए Amen. हेरोदका करिन्दा खुजासकी की पत्नी, पत्नी योना र सुसना यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा So गर्दथे how they serve? How they serve? कसरी सेवा पुर्याए त So they serve by going with Jesus and they serve by giving in the ministry of Jesus. येशूसँग गएर उनीहरूले सेवा पुर्याएको छ अनि कतिले चाहिँ दिएर पनि सेवा पुर्याएको छ They played the vital role in supporting the kingdom of God. अनि उनीहरूले त एकदमै मुख्य भाग खेलेको छ परमेश्वरको राज्यलाई एकदम मद्दत गर्नका लागि So they were healed by the ministry of Jesus, but the good part of these women were they never took the advantage of Jesus' ministry only, but they keep following Jesus and they keep giving financial support to the ministry of Jesus. अनि उनीहरू त येशूको सेवाकाईबाट निको भएको थियो चङ्गाई भएको थियो तर पनि उनीहरू पछि लागेर येशू सँगसँगै गएर येशूलाई कतिपय कुराहरूमा मद्दतहरू गरेको छ In other words, they were healed and they start serving to Jesus. अनि अर्को भाषामा हामी हेर्छौँ भने उनीहरू चङ्गाई भएको थियो अनि उनीहरूले येशूलाई सेवा पुर्याइरहेको थियो
In other words, they were the financial partner in the ministry of अनि हामी Jesus. अर्को भाषामा हामी हेर्छौँ भने स्त्रीहरू चाहिँ येशूको सेवाकायमा आर्थिक सहभागीहरू पनि थिइन् They did not get the ministry from Jesus only. Okay, they start supporting the ministry of Jesus. उनीहरूले त येशूबाट मात्रै सेवाकाय पाएन तर येशूको सेवाकायलाई मद्दत गरेको छ मलाई अचम्म लागेको नि, well, throughout this my study, I never found any male figure supported financially to Jesus ministry. अनि यो हेर्दै गर्दा मैले एउटा पनि पुरुष भेटाइन जसले चाहिँ येशूलाई एकदम फाइनान्शियली हेल्प गरेको छ पैसा पैसा दिएर रुपियाँले। नि यीशुको सेवकाईमा पुरुषले नि धेरै सहायता गरेको छैन, स्त्रीले धेरै सहायता गरेको छ। त्यसको मतलब फेरि पुरुषलाई छोडिदिएको भनेको होइन, हेर्नुहोस् है। So they minister back to Jesus. अनि उनीहरूले येशूलाई फेरि सेवा पुर्याएको छ And the same pattern we can found in the Paul ministry also. अनि हामी यही कुरा पावलको सेवाकायमा पनि हामी देख्न That सक्छौँ means if Paul has never stopped women to do the ministry, and we should not stop the women to do the ministry in the church. पावलले पनि स्त्रीहरूलाई सेवाकायमा आउनबाट रोकेको छैन यो भन्दैमा यो भनेको चाहिँ हामीले पनि स्त्रीहरूलाई सेवाकाय आउनमा If रोक्नु Jesus हुँदैन did not stop, and if Paul did not stop, neither we have to stop, okay? यदि येशूले पनि रोक्नु भएन पावलले पनि रोक्नु भएन भने हामी पनि रोक्नु हुँदैन And a lot of people, they speak like never allow the church. That was only mentioned twice in the Bible. अनि नगर्ने उनीहरूलाई नल्याउने भन्ने चाहिँ दुई पटक No, लेखिएको never छ। allow a woman to preach in the church. That was written only twice in the Bible. स्त्रीहरूलाई प्रचार गर्न नदिनु भन्ने बारेमा चाहिँ दुई पटक लेखिएको छ बाइबलमा But if you read the whole Bible, especially the Pauline letters, you will find the women preaching and teaching in the local church. तर हामीले पावलले लेखिएको पत्रहरू पढ्छौँ भने चाहिँ स्त्रीहरूले पनि प्रचार गरेको छ आफ्नो मण्डलीहरूमा Can we go to the next slide? There are few ladies there in the Bible, the servant of the church and helper of many. That was recorded in the Romans 16 verses 1. हामी पहिलो स्त्रीलाई हेर्न सक्छौँ फिबी मण्डलीको सेविका र धेरैजनाको सहयोगी रोमी 16को 1 देखि 2 मा And the पाउन Paul सक्छौँ mentioned their name in Romans 16. अनि रोमी 16 मा चाहिँ पावलले चाहिँ ती स्त्रीको नाम चाहिँ That means they are actively in the ministry. यो भनेको चाहिँ उनीहरू त एकदमै सेवाकायमा नियुक्त भएको थियो Hallelujah. So Priscilla, she was a teacher and the ministry partner with Aquila. अनि हामी अर्कोलाई हेर्न सक्छौँ प्रिस्किला अकिलासँग सेवाकाई सहकर्मी र शिक्षक थिइन् And she was the one who corrected the Apollos because he only believed in the John the Baptist. अनि त्यही स्त्रीले चाहिँ अपोलोसलाई पनि सच्याएको छ जसले चाहिँ बत्तिसमा दिने योनालाई मात्रै विश्वास गर्दथ्यो If you see Lydia, she was supporter of Paul ministries. अनि हामी अर्को स्त्रीलाई पनि हामी हेर्न सक्छौँ लिडिया ऊ पनि पावलको सेवाकायमा मद्दत गर्ने स्त्री थिइन् There was another name, Euodia, the Cynthia, the woman who labored with Paul in the gospel, Philippians 4 verses 2 to 3. हामी अर्को स्त्रीहरूलाई पनि हामी हेर्न सक्छौँ एउदिया र सुन्तुखे सुसमाचारको कार्यमा पावलसँग परिश्रम गर्ने स्त्रीहरू And there is another lady, her name is Junia, and the Bible mentioned that she was an apostle. अनि अर्को स्त्रीलाई हामी हेर्न सक्छौँ जुनिया त्यो उसलाई भनिएको छ ऊ त्यो एउटा प्रेरित थिइन् If you read the Romans 16 verses 7, she was noted as an apostle among the apostles. अनि हामी रोमी 16 मा पढ्छौँ भने प्रेरितहरूमा सम्मानित व्यक्ति थिइन् So that means women can be also apostle and the pastor in the church. अनि यो भनेको चाहिँ स्त्रीहरू पास्टर अनि एउटा प्रेरित पनि हुन सक्छ कसैले तपाईलाई भन्छ स्त्री चाहिँ नि पास्टर हुनु हुँदैन एपोस्टल हुनु हुँदैन भन्यो भने नि तिनीहरूलाई यो पदहरू देखाइदिनु पावलले रोकेन भने नि आज हामी कुनै मण्डलीले पनि नि रोक्नका लागि अनुमति छैन हामीलाई आमेन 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 अनि हाम्रो वर्ड एन्ड लाइफ चर्च चाहिँ नि यहाँ चाहिँ स्त्री र पुरुषको भिन्नता नभएको चर्च हो फेरि सँगसँगै बस्नु भनेको होइन जति पुरुषले सेवा गर्न सक्छ त्यति नै स्त्रीले पनि गर्न सक्छ कमन मण्डली आमेन हालेलुया Because if Jesus allowed and if Paul allowed
And we should are also allowed in the church. येशूले पनि दिनुभयो भने गर्न दिनुभयो भने स्त्रीहरूलाई सेवाकाई पावलले पनि दिनुभयो भने हामीले पनि गर्नुपर्छ दिनुपर्छ There was a Louis and a Eunice in the church who spiritually saved the Timothy's life. अनि हामी अर्को स्त्रीहरूलाई पनि हामी हेर्न सक्छौँ लुइस र युनिस तिमोथीको विश्वासलाई आत्मिक रूपमा आकार दिने स्त्रीहरू In the book of Acts, there was an evangelist named Philip, and see, he has a four daughter who were the prophetess. अनि हामी फेरि प्रेरितमा हामी हेर्न सक्छौँ सुसमाचार प्रचारक फिलिपका 4 छोरीहरू Hallelujah. अगमवक्ता स्त्रीहरू थिइन् Because Philip was the one who preached the gospel, okay? अनि फिलिप चाहिँ त्यो व्यक्ति थियो जसले त्यो प्रचार गर्दथ्यो If women were not allowed, he could stop his daughter, oh, you can't do a prophetic ministry. अनि यदि स्त्रीहरू त्यो प्रचारको लागि थिएन सेवाकाईको लागि थिएन भने उहाँले आफ्नो छोरीहरूलाई भन्नुहुन्थ्यो होला त्यो अगमवक्ताबाट रोक्नुहुन्थ्यो होला In त्यो सेवाकाईबाट। the occasion of a Mother's Day, I want to encourage you, mothers, if you think you as a mother only, that is a half truth. अनि आजको दिनमा म तपाईहरुलाई भन्न चाहन्छु यदि तपाई आमा मात्रै भनेर सोच्दै हुनुहुन्छ भने त्यो त आधी सत्य मात्रै हो Biologically, you are mother. That's half truth. तपाई जैविक रूपमा या शारीरिक रूपमा एउटा आमा हुनुहुन्छ त्यो आधी सत्य हो But in totality and in God's design, you are also a leader. तर परमेश्वरको रूपमा अनि परमेश्वरको आकारमा हामी हेर्ने हो भने तपाई चाहिँ एउटा सेवका एउटा अगुवा हुनुहुन्छ Amen. तपाईलाई आमाको ट्याग दिएको हुन्छ सबैले भन्छ सही हो भन्नुस् न तर त्यो चाहिँ आधी सत्य मात्रै हो तर पूर्ण पिक्चरमा हेर्ने हो परमेश्वरको डिजाइनमा हेर्ने हो भने नि एउटा आमाहरूलाई चाहिँ नि परमेश्वरले एउटा अगुवाको भूमिका दिनु भएको छ आमेन कमन मण्डली आमेन ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न हालेलुया हालेलुया Women are designed, okay? Women are by design builders for the next generation. अनि स्त्रीहरूलाई चाहिँ परमेश्वरले यस्तो योजना आकारमा बनाउनु भएको छ अर्को पुस्तालाई निर्माण गर्ने Mother name was Jochebed. मूसाको आमाको नाम योकेबेद थियो Okay? She was the first who built the waterproof basket. अनि त्यो स्त्री त्यो पहिलो स्त्री थियो जसले चाहिँ त्यो पानी नपस्ने एउटा बास्केट बनाएको थियो And when she saved Moses, that time what happened was she saved the next leader of Israel. जब त्यो स्त्रीले मूसालाई बचायो उले इजरायलको अर्को शासकलाई बचाइरहेको थियो So when you are feeding, when you are training, when you are nurturing your baby, eventually that baby, one day they will become a leader of the kingdom of God. तपाईले त्यो नानीलाई खुवाइरहनु भएको छ हुर्काइरहनु भएको छ त्यो नानी चाहिँ अब भविष्यमा एउटा शासक हुनेछ Hallelujah. That's why never underestimate the role of a mother. त्यही भएर आमा भूमिकालाई त एकदमै त्यतिकै ख्यालचक्रमा नलिनुहोस् So in half truth, you are mother. But in total pictures, you are a leader. आदि सत्य हामी हेर्छौँ भने तपाईँ आमा हुनुहुन्छ तर पूर्ण रूपमा हामी हेर्छौँ भने तपाईँ एउटा शासक हुनुहुन्छ Just like other men were working for the tabernacle, the women were also working for the tabernacle. जसरी ती पुरुषहरू त्यो भेट हुने पाल बनाइरहेको थियो अनि त्यो स्त्रीहरूले चाहिँ ढाकिने कुराहरू बनाइरहेका थिइन् In fact, if you are obedient, if all the women are obedient in the church, I will guarantee that this church is never going to be same. यदि हाम्रो स्त्रीहरू आमाहरू एकदमै आज्ञाकारी हुनुभयो भने म तपाईहरुलाई एकदमै निश्चयता भन्न सक्छु हाम्रो चर्च यस्तै हुन सक्दैन Whoever is watching from Nepal, जो पनि तपाईहरु नेपालबाट सुन्दै हुनुहुन्छ South हेर्दै Korea हुनुहुन्छ used to be like Nepal. साउथ कोरिया पनि नेपाल जस्तै थियो They did not have a job in South Korea. अनि उनीहरुकोमा कामहरू थिएन They all have to go other countries to उनीहरु work. चाहिँ बाहिर देशमा जानु पर्थ्यो And only the kids and the women, they were staying back in South Korea. नानीहरू अनि स्त्रीहरू मात्रै त्यो देशमा बसिरहेको थियो But the pastors of the South Korea, they knew that if we want to impact the generation after generation, they start training the woman, mother in the church. अनि उनीहरु त्यो पास्टर्सहरुलाई थाहा थियो यदि हामी अब आउने पुस्तालाई बनाउन चाहन्छौं भने हाम्रो आमाहरुमा हामीले काम गर्नुपर्छ And see, there is the largest church is in the South Korea. अनि हामी हेर्न सक्छौं संसारकै सबैभन्दा ठूलो देश साउथ कोरियामा छ By nature, you are mother. ओ हामी हेर्छौं भने यो शारीरिक रूपमा
हेर्छौँ भने तपाईँ एउटा आमा But हुनुहुन्छ in other aspect, you are the leader in the house हामी also. अर्को हिसाबले हेर्छौँ भने तपाईँ चाहिँ एउटा शासक हुनुहुन्छ Because you know your kids more than other. किनकि तपाईँले आफ्नो नानीहरूलाई चाहिँ अरूहरूले भन्दा धेरै जान्नुहुन्छ In Bible, the woman's obedience has never been underestimated. किनकि बाइबलमा चाहिँ स्त्रीहरूको आज्ञाकारितालाई चाहिँ त्यत्तिकै लिएको छैन So when Mary, she obeyed what God was telling to her, so everything was shifted. जब मरियमले परमेश्वरले के भनिरहेको छ सुन्यो सबै कुरा बदल्यो In the Old Testament, every time God used to come to the man. अनि पुरानो करारमा हामी हेर्छौँ भने प्रत्येक चोटि चाहिँ परमेश्वर चाहिँ एउटा पुरुष कहाँ आउनुहुन्थ्यो But the New Testament start from the Mary, a woman. अनि नयाँ करारमा चाहिँ एउटा स्त्रीबाट सुरुवात भएको छ अनि त्यो स्त्रीको नाम चाहिँ हो मरियम Hallelujah. हालेलुया That's why I encourage all the mothers, all the women. You are so precious. Never allow devil to indoctrinate that you are nothing. अनि म सबै आमाहरूलाई स्त्रीहरूलाई भन्न चाहन्छु कहिले पनि शैतानले त्यो आवाज तपाईँकोमा नहालिदियोस् तपाईँ चाहिँ सबै तपाईँ हुनुहुन्न You are भनेर a leader in the house. तपाईँ चाहिँ त्यो घरको एउटा शासक हुनुहुन्छ You are making the covering for the local church. अनि तपाईँले चाहिँ तपाईँको मण्डलीमा त्यो छोपिने कुरा बनाइरहनु भएको छ Hallelujah. Hallelujah. तपाईलाई कसैले पनि नि तल्लो दर्जाको नहेरेको होस् किन थाहा छ परमेश्वरको नजरमा नि तपाईँ बहुमूल्यको हुनुहुन्छ आमेन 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 म त मोटी भयो होला म त डल्ली भयो होला जब तपाईँ शरीरमा जानुहुन्छ नि तपाईँ त्यही नै हो परमेश्वरको नजरले हेर्नुहोस् हालेलुया I want to give you one practical tips. म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु Let's read the Titus 2 verses 3 to 4. हामी तीतस 2 को 3 देखि 5 सम्म हेर्ने छौं This was the Paul is writing to Titus to command the old women what to do with the younger women. अनि यो चाहिँ तीतसलाई चाहिँ आदेश दिइरहेको थियो कि एकदम पाको स्त्रीहरुले जवान स्त्रीहरुलाई सानो स्त्रीहरुलाई के गर्ने कसरी सिकाउने भनेर मण्डली म तपाईलाई उत्साह गर्न चाहन्छु उमेर बितेको स्त्रीहरुलाई परमेश्वरले एउटा काम दिनु भएको छ जवान स्त्रीहरुलाई के गर्नु भन्ने कुरो काम दिएको छ तर we are not focusing on that one and we are doing another stuff. Let's read Titus 2 verses 3 to 5 in Nepalianly. त्यहाँ लेखिएको छ यसरी नै वृद्ध स्त्रीहरु आचार व्यवहारमा सबैले भन्नु त एकैछिन त वृद्ध स्त्री भन्नुस् त तपाई भन्दै हुनुहुन्छ होला म त एसएसआई थाप्ने हो भने म त केयर गिभर थाप्ने हो you have still a ministry you have a ministry amen let's read together यसरी नै वृद्ध स्त्रीहरु आचार व्यवहारमा श्रद्धालु हुन पर्छ हेलो जता भाबी म त बुढी भइहाले म त च्यानमा जानु आटेको छुट दिएको छैन श्रद्धालु हुन पर्छ बाइबलले के भन्छ भलात्मी हुन पर्छ आमेन आमेन धेरै मद पान नगर्ने हुन पर्छ भन्ने आदेश के गर रे देव Paul was commanded do not तपाई अहिले पनि पिउँदै हुनुहुन्छ भने नि तपाईलाई नि यीशुको रगत ले कन्ट्रोल होइन तपाईलाई रक्सीले कन्ट्रोल गरिरहेको छ मलाई अचम्म लाग्ने चाहिँ रक्सीमा मान्छेले के त्यस्तो पाउँछ र अनि मलाई बोनी तामाङले भनेको मन पर्छ रक्सी खाने मान्छे जीवनमा कहिले धनी हुँदैन अरे कहिले नै धनी हुँदैन अरे धेरै मतपात अब धेरै त कम्ती त हुने रहेछ भनिरहेको होला कतिजनाले कम्ती पनि हुँदैन धेरै पनि हुँदैन आमेन भन्नुहोस् न भन्ने आदेश देऊ पढौँ हामी फेरि पनि जो असल छ तिनीहरूले त्यही सिकाउन् के सिकाउन अरे त्यही सिकाउन् जे असल छ के गर अरे त्यही सिकाऊ सो all the older women got the ministry you have to mentor the younger girl
अनि सबै परिपक्व भएको स्त्रीहरूलाई चाहिँ एउटा भाग थियो अनि एउटा केही न केही गर्नु पर्थ्यो उनीहरूले अनि उनीहरूले चाहिँ अब आउने नयाँ स्त्रीहरूलाई जवान स्त्रीहरूलाई सिकाउनु पर्ने And what they have to teach. अनि के सिकाउनु पर्ने त Paul wrote to Titus. अनि पावलले चाहिँ तितसलाई लेखेको Command छ all the older women do the ministry, do mentor like this. अनि भनिरहनु भएको छ यसरी सेवाकाय गर्नु यसरी सिकाउनु So let's read. तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पत्नी र बालबच्चालाई के गर्नु अरे कोही रिसाउनुहुन्न हाम्रो नेपाली समाजमा नि नेपाली मात्रै होइन यो जुनै समाजमा पनि अर्काको घर बिगारिदिने नि त्यही बुजुर्ग मान्छे नै हुन्छ तर यहाँ बाइबलले के भनेको छ त्यो जवान स्त्रीहरूलाई के गर्न सिकाऊ अरे आफ्नो पत्नीलाई प्रेम गर्न सिकाऊ अरे अनि आफ्नो बालबच्चालाई प्रेम गर्न सिकाऊ तर अहिले धेरैजना दिदीबहिनीहरू बुढो स्त्रीहरूलाई तपाईँले नि अलिकति उनीहरूसँग बात यस्तो हुँदैछ यस्तो के बसिरहेको छ छुट्टा नाम दिएर गइहाल्ला यो बुढाको अनुहार देख्नुभन्दा त अमेरिकामा त त्यत्तिकै पनि चाइल्ड सपोर्ट पाउँछ यहाँ पावलले त्यो भनेको छ तपाईँको अगाडि नि कुनै पनि जवान स्त्री आउँदैछ भने नि तपाईँको काम के हो बुढालाई माया गर बालबच्चालाई माया गर परमेश्वरको राज्यमा अगाडि बढ भन्ने हो सुर्काएर भतिजनी छोरी भान्जी हेपी मागेर बसेको त यस्तो चाहिँ तपाईँको मुखबाट कहिले ननिस्कियोस् आमेन आमेन फेरि कोही कोही बेला म देख्ने गर्ने जस्तो जवान केटाहरूले पनि बुढोहरूलाई सल्लाह माग्दाखेरि के गर्छ खुट्टा भयो भने त जुत्ता त कति हो कति नि मिलेको जुत्ता पो जुत्ता त एउटा 8 नम्बरको अनि अर्को 2 नम्बरको लाउँदाखेरि हुन्छ हुँदैन त्यही भएर तपाईँकोमा सल्लाह माग्न आउँदाखेरि जहिले के भन्नु थाहा छ शैतानको सानो सानो छिटका लागेको मेरो बुढी भए पनि म एकदम उहीसँग बस्छु प्रभुको महिमाको लागिलाई सुध्रिँदै जान्छ प्रार्थना गर्दै जान्छु भन्न पर्छ आमेन every older woman you have to teach the younger kids younger girl to love their husband to love their kids because by doing that one they are mentoring the next generation सबै परिपक्व स्त्रीहरूले चाहिँ जवान स्त्रीहरूलाई सिकाउनु पर्छ कि आफ्नो बाल बच्चाहरूलाई श्रीमानलाई प्रेम गर्नु भनेको अनि यही जब उनीहरूले यो गर्छ उनीहरूले आफ्नो जिम्मेवारहरू पुरा गरिरहेका हुन्छन् in the Old Testament there was an example between Naomi and Ruth अनि हामी पुरानो करारमा हामी हेर्छौँ भने नओमी अनि रुथलाई हामी हेर्न सक्छौँ and you see the Naomi as a mother-in-law she always teach right thing to the Ruth to trust God अनि नओमी एउटा सासूले चाहिँ आफ्नो बुहारी रुथलाई चाहिँ सदा यही सिकाएको छ कि परमेश्वरमा भरोसा राख्नु भनेर अहिले म तपाईँलाई भन्छु ल यता हेर्नुहोस् है सबैले कसैले पनि मन नदेखाउनु सबैलाई भनेको सासु आमाले नि आफ्नो बुहारीलाई परमेश्वरको वचन सिकाउन सक्छ that's allowed because the Ruth she was a daughter-in-law she always learned from Naomi तर नोमीलाई वचन थाहा थियो नि त फेरि नोमीलाई भुटानदेखिको क्याम्पदेखिको सबै कुरो लटार पटार त्यो कुरा जब पनि तपाईँलाई परमेश्वरको वचनबाट कसैले सिकाउँदैछ भने नि तपाईँले सिक्न आवश्यक छ आमेन आमेन हालेलुया हालेलुया तर परमेश्वरको वचन सिकाउन पर्यो आमेन कोहीले म पनि अलिअलि पिउँछु कि तिमीलाई पनि पिर पर्यो ल 1 कप म पनि ल्याइदिन्छु लु पिउ यही नै हो जडी त्यो सिकाउनु भने छैन बाइबलले परमेश्वरको वचनमा हिँड्न सिकाउनु पर्छ खमन मण्डली आमेन हालेलुया Naomi always teach always mentor Ruth and by her lineage Jesus came अनि नोमीले चाहिँ सधैँभरि आफ्नो बुहारीलाई सिकाएको छ अनि उद्वारा नै येशू आउनु भएको छ रुथद्वारा नै आमेन आमेन तपाईको बुहारीलाई सिकाउनु परमेश्वरको वचन छोरीलाई सिकाउनु परमेश्वरको वचन Who knows? One day,
from their womb, from her lineage, something great will come out. अनि हामीले चाहिँ सदाभरि हाम्रो छोरीहरूलाई हाम्रो बुहारीहरूलाई हामी सिकाउनु पर्छ के थाहा उनीहरूको कोखबाट भाइ एउटा एकदम शक्तिशाली व्यक्ति जन्म हुन्छ Hallelujah. कसलाई थाहा छ? There was a lady, her name was Susanna. एउटा स्त्री थिइन् जसको नाम सुसाना Not our Susanna, but it's a Susanna Wesley. अनि हाम्रो सुसाना होइन तर सुसाना वेजली But we speak that prophetic blessings on her also. अनि हामी त्यही आशिष उहाँमा पनि हामी बोल्छौँ Okay? So she had a 19 child. अनि उहाँको चाहिँ 19 वटा बाल बच्चाहरू थियो कतिवटा अरे? 19 कोही केलाई इमेजिन गर्छु हालत के हुन्थ्यो होला भन्ने नि मैले चाहिँ 19 वटा हाम्रो दुईटाले नि तोरीको फुल नभनिहाल्नु अहिले त She had a 19 child. उसको माथि 19 वटा बाल बच्चाहरू थियो But she mentored all 19 child. तर उस सबै छोराछोरीहरूलाई सिकाएको छ And do you know, like out of that 19, the two of her son brought the revival in the whole world. अनि उहाँको छोराछोरी मध्ये 2 छोराले चाहिँ यत्रो धेरै आत्मिक जागृत सारा संसारमा ल्याएको छ Do you know how the Methodists start? It start from the John Wesley. अनि मेथोडिस्ट चाहिँ कसरी सुरुवात भयो भन्दा जन वेस्लीबाट सुरु भएको That kind of revival came through her son. अनि त्यस्तो खालको जागृत उहाँको छोराबाट आएको थियो That's why whenever we have a godly woman in the house, godly mother in the house, look, God is going to do something great from that family. आमेन जब हाम्रो परिवारमा एकदम आत्मिक आमा स्त्रीहरू छ हामी देख्न सक्छौं कि परमेश्वरले त एकदम शक्तिशाली व्यक्ति या कुरा गर्नुहुन्छ त्यो घर परिवारमा All the mothers, you may not able to come here, but make your house as a church. तपाईहरु सबै स्त्रीहरू यहाँ आउन नसक्नु होला तर तपाईहरुले आफ्नो घरलाई सेवाकाई बनाउनुहोस् You may not able to carry the pastor title, but you're pastor for your family. तपाई पास्टरको टाइटल तपाईसँग छैन होला तर तपाई आफ्नो मण्डलीको लागि एउटा पास्टर हुन सक्नुहुन्छ आफ्नो परिवारको लागि एकजना सुसाना वेस्लीले नि परमेश्वरको वचन सिकाउँदाखेरि नि संसार डल्लै उलटपुलट पार्ने जन वेस्ली र चार्ल्स वेस्ली जन्मियो भने नि what if like we have a 10 that kind of a mother in our church. एउटा स्त्रीले त्यो 2 छोरा मध्ये यति धेरै शक्तिशाली काम गर्ने त्यो 2 छोराहरू जन्माइन् भने यदि हाम्रो मण्डलीमा 10 खालको त्यस्तै स्त्री छ भने कस्तो काम होला So you have a ministry. तपाईको सेवाकाई छ Don't underestimate that ministry. अनि तपाईले त्यो सेवाकाईलाई हेलचेक्रा नलिनुहोस् Hallelujah. एकैजना मात्र पनि निस्क्यो तपाईको कोखबाट भने नि that's more than enough. Amen. आमेन Amen. Amen. आमेन Amen. आमेन Hallelujah. हालेलुया साउथ कोरियाको चर्च चाहिँ नि आमाहरूले बनाएको चर्च हो अहिले नेपालको कन्टेक्स्टमा पनि हेर्नु भने नि आमाहरूले थामेको हो नेपालको चर्चलाई तपाईले नि नेपालमा गएर कुनै पनि कन्फरेन्समा जानुभयो भने नि यति दाजुभाइ हुन्छ डल्लै दिदीबहिनी हुन्छ तर नि साउथ कोरियाकोबाट के सिक्न सक्छौँ भने नि फेरि बाबुहरूलाई छोडेको होइन फादर डेमा तपाईँहरूलाई बोल्छौँ नसोर्ताउनुहोस् बाबुको कति प्रभाव छ भनेर बाबुको प्रभाव हुँदो रहेछ बेरिक अरूसँग नडराउला जस्तो गर्छ मसँग निकै डराएको जस्तो लाग्छ बाबु भनेको त्यस्तो हुँदो रहेछ नि बाबु भनेको चाहिँ त्यस्तो हुँदो रहेछ त्यो एउटा अथोरिटी परमेश्वरले दिनुभएको हुँदो रहेछ र सबैले भन्दा आमाहरू हो भन्नुहोस् त आमाहरू एउटा आमाले चाहिँ नि परमेश्वरको वचन सिकाउन लाग्यो भने चाहिँ नि कस्तो चाहिँ हुँदो रहेछ लु हेर्नुहोस् त कस्तो चाहिँ हुँदो रहेछ And I think I want our church to be like that. हाम्रो मण्डली पनि त्यस्तै हुनुपर्छ If a mother will take the responsibility, यदि एउटा आमाले त्यो जिम्मेवारलाई ल्यायो भने our church, your family will be transformed, our church will be transformed. अनि तपाईको परिवार परिवर्तन हुनेछ अनि तपाईको घर परिवार अनि मण्डली परिवर्तन हुनेछ
the woman's prayer will move the heaven. अनि स्त्रीको प्रार्थनाहरूले चाहिँ स्वर्गलाई हल्लाउँदछ Because in the Old Testament, until they make the cover, the glory was not descended on that tabernacle. अनि त्यो पुरानो करारमा त्यो भेट हुने पालमा जबसम्म त्यो ढाकिने कुरा लगाइन्थेन तबसम्म परमेश्वरको महिमा त्यहाँ आउनुहुन्थेन All women, your prayer is a covering for this church. अनि सबै स्त्रीहरू तपाईँको प्रार्थना चाहिँ यो मण्डलीको लागि ढाकिने हो Your prayer is a covering for your children. तपाईँको प्रार्थनाले चाहिँ तपाईँको छोराछोरीहरूलाई ढाक्दछ मेरो प्रार्थनाले के हुँदैछ नभन्नु, that's the covering. त्यो चाहिँ तपाईको छोराछोरीको लागि सुरक्षा हो. आमेन, हालेलुया, हालेलुया. तपाईँ बाउआमालाई परमेश्वरले यो लेभलको मिनिस्ट्री दिनुभएको छ. जस्तो पुरानो नियममा त्यो कभरिङ ट्याबरनेकललाई कभर गर्यो नि, हाम्रो मण्डलीको आमा दिदी बहिनीले यो मण्डलीलाई प्रार्थनाद्वारा कभर गर्नुपर्छ. आमेन, हालेलुया, हालेलुया. तपाईको मण्डलीलाई मात्रै हैन, तपाईको श्रीमानको लागिलाई प्रार्थना, तपाईको छोराछोरीको लागिलाई प्रार्थना. तपाईलाई परमेश्वरले नि यो प्रार्थनालाई चाहिँ नि कहिले पनि अन्डर एस्टिमेट गर्नु भएको, यो मिनिस्ट्रीलाई कहिले पनि अन्डर एस्टिमेट गर्नु भएको छैन है. यसकारणले गर्दा कुनै पनि ठाउँमा तपाईले हेर्नु भयो भने नि, इभन म तपाईलाई बिलिग्रामको सेवकाई पनि बढेर किन गयो अरे भने नि, हजारौं आमाहरू थियो अरे प्रार्थना गर्नको लागिलाई. उनीहरू बिलिग्राम जस्तो त माथि उभिन सकेन, तर बिलिग्रामलाई ठेलेर माथि पुर्याउने चाहिँ नि आमा दिदी बहिनीहरूको प्रार्थना हो. आमेन, हालेलुया, हालेलुया. Let's stand in our feet.